वीडियो मा नेपाल मा फेसबुक पेज मोनिटाइजेशन कसरी गर्ने र फेसबुक को नया फीचर जोइन लेवल अफ के हो भन्ने बारे मा डिटेल मा बताउने वाला छु। वीडियो एकदमै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुने वाला छ। यो सब जान्न भिडियोलाई इन्ट्रेस्ट लिएर अन्तिम सम्म नछुटाइकन हेर्नु होला। त आउनुस सुरु गरौँ। युट्युब मा जस्तै एउटा प्रोफेसनल फेसबुक पेज बनाएर त्यसमा भिडियो अपलोड गरेर फेसबुक पेजलाई मोनिटाइजेसन गरेपछि घरमै बसेर लाखौँ लाख पैसा कमाउन सक्नुहुन्छ। तर नेपालमा फेसबुक पेजलाई मोनिटाइजेसन गर्न सकिँदैन, किनभने नेपाल अहिलेसम्म फेसबुक मोनिटाइजेसनको लागि इलिजिबल कन्ट्रीको लिस्टमा छैन। जस्तै यहाँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, फेसबुक मोनिटाइजेसनको लागि यहाँ नेपालको नाम देखाएको छैन। तर यी इलिजिबल कन्ट्रीहरूमध्येमा यदि तपाईँको कोही विश्वासिलो चिनेको साथी छ भने उसलाई तपाईँको फेसबुक पेजको एडमिन बनाएर त्यहाँबाट तपाईँको फेसबुक पेजलाई मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर साथीहरू, पैसाको मामिलामा कोही कसैको विश्वास गर्नु हुँदैन। तपाईँको फेसबुक पेजलाई कसैले पनि पछि कब्जा गर्न सक्छ। त्यसकारण त्यस्तो कन्डिसनमा तपाईँले आरडिपी प्रयोग गरेर पनि नेपालबाटै तपाईँको फेसबुक पेजलाई मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। आरडिपी एउटा यस्तो प्लेटफर्म हो, तपाईँ नेपालमै बसेर कुनै पनि इलिजिबल कन्ट्रीको सर्भरलाई प्रयोग गर्न सक्नुहुन्छ, अथवा लोकेसन चेन्ज गरेर तपाईँले नेपालबाटै फेसबुक मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। आरडिपी के हो, कसरी प्रयोग गरेर फेसबुक पेजलाई नेपालबाटै मोनिटाइजेसन गर्ने भन्ने बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, भिडियो बनाउनेवाला छु। फेसबुक पेजलाई मोनिटाइजेसन गर्नको लागि तिनवटा कन्डिसन पुरा गरेको हुनुपर्छ। पहिलो छ, तपाईँको फेसबुक पेजमा कमसे कम 10,000 फलोअर्स पुगेको हुनुपर्छ। दोस्रो छ, पछिल्लो 60 दिनभित्रमा तपाईँले जति पनि भिडियो अपलोड गर्नुहुन्छ त्यसको वाच टाइम 6,00,000 मिनट पुरा गरेको हुनुपर्छ। तेस्रो छ, तपाईँको फेसबुक पेजमा कमसे कम 5 एक्टिभ भिडियो अपलोड गरेको हुनुपर्छ। तो यी तिनवटा कन्डिसन या क्राइटेरिया पुरा गरेपछि तपाईँले आफ्नो फेसबुक पेजलाई मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ इलिजिबल कन्ट्रीबाट। तर त्यसको लागि फेसबुक पेजको क्रिएटर स्टुडियोमा जानुपर्छ। जस्तो कि युट्युबमा युट्युब स्टुडियो भए जस्तै फेसबुकको क्रिएटर स्टुडियोबाट फेसबुक पेजलाई मोनिटाइजेसन, फेसबुक पेजको एनालिटिक्स देख्न र म्यानेज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ब्राउजरमा गएर टाइप गर्नुपर्ने हुन्छ facebook.com/creator-studio। त अब तपाईँ फेसबुक पेजको क्रिएटर स्टुडियोमा आउन सक्नुहुनेछ र जहाँबाट तपाईँले युट्युबमा जस्तै फेसबुक पेजलाई म्यानेज गर्न सक्नुहुन्छ। सँग एकभन्दा धेरै पेज छ भने यहाँबाट कुन पेज मोनिटाइजेसन गर्न चाहनुहुन्छ त्यो पेजलाई चुज गर्न सक्नुहुन्छ। यहाँ तल लेफ्ट साइडमा यो मोनिटाइजेसनको अप्सनमा क्लिक गरेर अब तपाईँले यहाँ तपाईँको फेसबुक पेज मोनिटाइजेसनको लागि क्राइटेरिया पुरा भएको छ छैन देख्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँको फेसबुक पेजको क्राइटेरिया पुरा भइसकेको छ भने यहाँ सेटअप बटन लेखेको देख्न सक्नुहुन्छ। तर मेरो फेसबुक पेजमा मोनिटाइजेसनको लागि क्राइटेरिया पुरा भएको छैन। जस्तो कि इन स्ट्रिम एड्स फर अन डिमान्ड क्राइटेरिया नट मिट, मेरो क्राइटेरिया पुरा भएको छैन। त्यस्तै इन्स्टन्ट आर्टिकल्समा पनि क्राइटेरिया नट मिट भन्ने लेखेको छ। इन्स्टेन्ट आर्टिकल्स भनेको यसमा के हुन्छ भने सर्वप्रथम तपाईँले आफ्नो वेबसाइट बनाएको हुनुपर्छ, त्यसलाई फेसबुक पेजसँग लिङ्क गरेको हुनुपर्छ। त्यसपछि तपाईँले वेबसाइटमा राखेको कुनै पनि विषयमा लेख्नुभएको लेख या न्युजहरू या आर्टिकलहरू डाइरेक्ट तपाईँको फेसबुक पेजमा देखाउनेछ र फेसबुक पेजको इन्स्टेन्ट आर्टिकल्समा तपाईँले धेरैभन्दा धेरै भ्युजहरू या भिजिटरहरू गेन गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै अर्को इन स्ट्रिम एड्स फर लाइफ क्राइटेरिया नट मिट भनेको छ, यसमा पनि मेरो फेसबुक पेज मोनिटाइजेसनको लागि क्राइटेरिया पुरा भएको छैन। तर तपाईँ यदि इलिजिबल कन्ट्रीको हुनुहुन्छ भने र यी सबै क्राइटेरिया पुरा गरेको र मोनिटाइजेसन पोलिसीमा कुनै किसिमको भाइलेन्स छैन भने तपाईँले यहाँ सेटअप अप्सन देख्न सक्नुहुन्छ र मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुनेछ। त यो थियो नेपालबाट फेसबुक पेज मोनिटाइजेसन कसरी गर्ने भन्ने बारेमा जानकारी।
तपाईको फेसबुक पेज नेपालमा बसेर मोनिटाइजेसन गर्न नसके पनि फेसबुकको जोइन लेभल अप प्रोग्राममा अहिले केही महिना अगाडिदेखि नै नेपाललाई इलिजिबल कन्ट्रीको रूपमा लिस्टेड गरेको छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुन कुन कन्ट्री जोइन लेभल अफ प्रोग्रामको लागि इलिजिबल छ भन्ने बारेमा। जस्तै यहाँ जोइन लेभल अफ प्रोग्राम अन्तर्गत नेपालको नाम पनि यहाँ देखाएको छ। अब यो जोइन लेभल अफ अन्तर्गत के कस्ता क्राइटेरिया या कन्डिसन पुरा गरेको हुनुपर्छ भन्ने बारेमा जान्नेछौँ। जस्तै तपाईँको एज 18 वर्ष पुगेको हुनुपर्छ, गेमिङ भिडियो क्रिएटर पेज बनाएको हुनुपर्छ, अथवा अहिले तपाईँसँग भएको पेजलाई गेमिङ भिडियो क्रिएटर पेजमा बदल्नु होला र त्यो पेजमा 100 फलोअर्स मात्र भए पनि पुग्नेछ। साथै गेमिङ भिडियो क्रिएटर पेजबाट पछिल्लो 14 दिनभित्र 2 लाइभ स्ट्रिम बसेको हुनुपर्छ र कन्टेन्ट तपाईँको गेमिङ भिडियो सम्बन्धी हुनुपर्छ र सोही अवधिभित्र तपाईँको वाच टाइम 4 पुरा गरेको हुनुपर्छ। त फेसबुकको यो नयाँ फिचर जोइन लेभल अफ प्रोग्राम अन्तर्गत यी क्राइटेरिया पुरा गरेपछि तपाईँको गेमिङ क्रिएटर पेज मोनिटाइजेसनको लागि रिभ्यू हुनेछ र तपाईँले कम्युनिटी स्ट्यान्डर्ड्स, पार्टनर मोनिटाइजेसन पोलिसिज र फेसबुक गेमिङ पोलिसिजलाई पालना गरेको हुनुपर्छ र तपाईँको गेमिङ भिडियो कन्टेन्ट्समा कुनै प्रकारको भाइलेन्स या कम्युनिटी स्ट्यान्डर्ड उल्लङ्घन गरेको हुनु हुँदैन। त यसरी साथीहरू, यदि तपाईँसँग फेसबुक गेमिङ क्रिएटर पेज छ भने नेपालमै बसेर पनि मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ र घरमै बसेर फेसबुकबाट अनलाइन पैसा कमाउन सक्नुहुनेछ।